तपाई लागेका छन् एमसीसी मा मैले हेरेको छु पहिले आएर के त भन्दै किन पानी माथि ओभान सबै भइरहेछ अब यहाँ जनताको राय सुझाव लिने जनताको राय सुझाव लिने भन्ना छन् इनहरु ताति हाल्ने ज्वरो आउँछ इनहरुलाई ज्वरो आएको हो के ज्वरो आएर इनहरु बरबर हुन थालेका जनताको राय सुझाव लिने भन्ना साथ त विदेशीका एजेन्डा त जनता जनता सहमत हुँदैन अनि त्यसैको लागि इनहरु चाहिँ जल्ले उठाउँछ त्यसलाई सिध्याउ व्यक्तित्वै राजराज गर्दै अब रविन्द्र मिश्रले जनताको भावना बुझेर ल्याए अब रविन्द्र मिश्रले सिध्याउनु परेन नत्र भने त यत्रो चाहिँ खाका छन् उनीहरूले उता त्यत्रो लगानी उनीहरूका विदेशी हेरका उनीहरूका लगानी त्यसैमा पालित पोसी सबै छन् गराउनु पऱ्यो नि त युरोपियन युनियनको लगानी छ त्यत्रो चाहिँ हिन्दू राष्ट्र फाल्नको लागि तपाईँको चाहिँ जातीय चाहिँ राजनीति गर्नको लागि चाहिँ अमेरिकाको लगानी छ किनभने अमेरिका वर्ग सङ्घर्ष सिध्याउनु पऱ्यो नि त सुरुमै सिध्याइदिने के सुरुमै सिध्याइदिनु रविन्द्र मिश्रमाथि प्रहार भएको त्यही तपाईँ लागेका छन् एमसिसीमा मैले हेरेको छु बाबुराम भट्टराईजी लाग्नु भएको छ कृष्णबहादुर महाराजी लाग्नु भएको छ को लागेको छैन तू चाहिँ वर्षमान पूर्ण अनन्त लागेका छन् मेरै पालामा अहिले नै गरौँ भनेर तपाईँको चाहिँ एमसिसीको लागि उहाँहरूले मरिहत्या गरेको आज कति वर्ष अगाडिदेखि उहाँहरू चाहिँ हरेकपल्ट प्रयास गर्ने एमसिसीको प्रोजेक्ट हामीले नि पाउँ भनेर अनि त्यसपछि चाहिँ उतार डिनाइ गरेर गरे तपाईँहरूको यो मिलेन यो शर्त पुगेन यो तपाईँहरूको देशमा यहाँ यो शर्त तपाईँहरूको शान्ति सुरक्षा न्याय यहाँदेखि लिएर त्यहाँको चाहिँ मजाले सुव्यवस्था आदि इत्यादि प्रशासन सब त्यहाँको प्रशासनिक परिपाटीहरू त्यो सबै कुराहरू भद्रगोल छ त्यस्तोमा हुँदैन भनेर चारचोटि रिजेक्ट भएको छ चारचोटि यिनीहरू प्रस्ताव गरेर नि उताबाट चाहिँ त्यतिमा कतिचोटि चाहिँ प्रधानमन्त्री बदलिया छ कतिचोटि कहिले बाबुराम भट्टराईको पाला पनि खुब प्रयास भयो मेरै पालामा ल्याउँछु भनेर त्यस्तै चाहिँ प्रचण्डको पालामा त निर्णय नै गर्नुभयो र उहाँकै निर्णयअनुसार चाहिँ पछि ज्ञानेन्द्रबहादुर कार्की जानुभयो त्यसरी जाने बेलामा चाहिँ शेरबहादुर देव प्रधानमन्त्री उहाँले यो निर्णय गरेको लगत्तै शेरबहादुर देवलाई हस्तान्तरण गर्नुभयो प्रधानमन्त्री पद अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ मात्रै भनेपछि रविन्द्र मिश्रले जुन ल्याउनु भएको छ त्यो जनताको आवाज नै बोकेर ल्याउनु भयो जनताको भावना नै बोकेर ल्याउनु भयो त्यस हुनाले जनताको भावनाले किन लत्याउने किन त नि पर्छ नि भने विदेशीका एजेन्डा यिनीहरूले चाहिँ कमिटमेन्ट गरेका छन् नि त उताको चाहिँ प्रदेश संरचना उताको दिल्लीको यो सबै यिनीहरूले कमिटमेन्ट गरेका छ खुलेआम बोकेर हिँडिरहेको छ विदेशी एजेन्डालाई खुलेआम बोकेर हिँडिरहेको छ अब देखिहाल्यो नि तपाईँको चाहिँ अब यो चाहिँ यो तराईका नेताहरूले चाहिँ दिल्लीको चाहिँ मात्रै त्यो एजेन्डा बोकेर आएका छन् यो प्रदेश संरचना उनीहरू दिल्लीबाट चाहिँ पठाएको कोसीले बोकेर आएका छन् नि त उनीहरू त अझ त्यति मात्र होइन उनीहरू त चाहिँ मात्रै यो बहुराष्ट्रिय राज्य भनेर बाहुरा भएर सिकाइरहेका छन् बहुराष्ट्रिय राज्य भनेर नेपाललाई बहुराष्ट्रिय राज्य भनेर अहिलेदेखि मानसिकता तयार गर्यो भने पछि तराईलाई अलग्याउन कति सजिलै हुन्छ भनेर त्यो मानसिकतामा पुर्याउन त्यो मानसिकमा परिपक्व बनाउनको लागि उनीहरूले चाहिँ के छ भन्नाले बहुराष्ट्रिय राज्य चाहिँ को चाहिँ व्यापक रूपमा प्रशिक्षण अनि यो चाहिँ बरु मैथिली फाल यो मातृभाषा आफ्नो चाहिँ मात्रै मैथिली जो आज सयौँ हजारौँ वर्षदेखिको चाहिँ यो मैथिली भाषा बरु फाल यसलाई किनारा लगाऊ मैथिली भाषा फाल भोजपुरी फाल हिन्दी लाल हिन्दीमा परिवर्तन गर हिन्दीको मलजल गर भनेर आइरहेछ नि त उताबाट देउबाकै पालामा एमसिसीको सम्झौता भएको थियो र अब उनकै पालामा एमसिसी पास हुन्छ भनेर व्यक्ति बुद्धिजीवीहरू दिएका छन् धेरै मान्छेहरूले खबरदारी जनाएका छन् तपाईँ के भन्नु अब यसो छ हेर्नुहोस् यहाँ के छ भन्नलाई भनेदेखि नि मान्छेहरू कस्तो अचम्मको लागिरहेको छ नि डबल स्ट्यान्डर्ड नि यो एमसिसी उहाँको पालामा आएर सम्झौता भयो होइन के अरे सम्झौता भयो अझ चाहिँ त्यो सम्झौता गर्ने भनेर निर्णय गर्ने चाहिँ निर्णय गरेको चाहिँ अझ प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि निर्णय भएको छ हेर्नुहोस् मैले अर्थ मन्त्रालय फाइलै हेरेँ नि पछि चाहिँ मात्रै के छ भन्नलाई भने त्यो उहाँ निर्णय त्यो बेला भयो तर सम्झौता गर्न चाहिँ पछि उहाँहरूको चाहिँ मात्रै के छ भने शेरबहादुर देवबार उहाँको चाहिँ बिचको समझदारी थियो नि त आदि समय उहाँले काम गर्ने आदि समय डिमार्केसन थियो नि त आदि समय चाहिँ मात्रै शेरबहादुर देवबारलाई दिनुपर्ने उहाँले अनि जब उहाँ प्रधानमन्त्रीमा चाहिँ ऊ गएपछि प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देवबार आएपछि अब परिस्थितिवश त्यो भएको होइन भने निर्णय त उहाँले गरे हो नि त उहाँले गर्नुभएको के अरे प्रचण्डकै प्रधानमन्त्री त्यो कालमा निर्णय भएको र त्यो कार्यान्वयन चाहिँ जस्ट उहाँ हट्नुभयो त्यो निर्णय भएपछि उहाँ प्रधानमन्त्रीबाट हट्नुभएकै लगत्तै उहाँ हट्नुभयो हटेपछि चाहिँ जो आयो त्यसले गरायो त्यो निर्णय कार्यान्वयन गरायो त्यसले गर्दाखेरि यहाँलाई हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि सबै लागेका छन् एमसिसीमा मैले हेरेको छु बाबुराम भट्टराईजी लाग्नु भएको छ कृष्णबहादुर महाराजी लाग्नु भएको छ को लागेको छैन तू चाहिँ वर्षमान पूर्ण अनन्त लागेका छन् मेरै पालामा अहिले नै गरौँ भनेर
तपाईको चाहिँ एमसीसी को लागि उहाँहरुले मरिहत्ती गरेको आज कति वर्ष अगाडिदेखि उहाँहरु चाहिँ हरेक पल्ट प्रयास गर्ने एमसीसी को प्रोजेक्ट हामीले नि पाऊ भनेर अनि त्यसपछि चाहिँ उतार डिनाई गरेर गरे तपाईहरुको यो मिलेन यो शर्त पुगेन यो तपाईहरुको देशमा यहाँ यो यो शर्त तपाईहरुको शान्ति सुरक्षा न्याय यहाँ देखि लिएर त्यहाँको चाहिँ मतलब सुव्यवस्था आदि इत्यादि प्रशासन सब त्यहाँको प्रशासनिक परिपाटीहरु त्यो सबै कुराहरु ए भद्र गोल छ त्यस्तोमा हुँदैन भनेर चारचोटी रिजेक्ट भएको छ चारचोटी इनहरु प्रस्ताव गरेर नि उताबाट चाहिँ त्यतिमा कति चोटी चाहिँ प्रधानमन्त्री बदलिया छ कतिचोटी कहिले बाबुराम भट्टराईको पाला पनि खुब प्रयास भयो मेरै पालामा ल्याउँछु भनेर त्यस्तै चाहिँ प्रचण्डको पालामा त निर्णय नै गर्नुभयो र उहाँकै निर्णय अनुसार चाहिँ पछि ज्ञानेन्द्रबहादुर कार्की जानुभयो त्यसरी जाने बेलामा चाहिँ शेरबहादुर देव प्रधानमन्त्री उहाँले यो निर्णय गरेको लगत्तै शेरबहादुर देवलाई हस्तान्तरण गर्नुभयो प्रधानमन्त्री पद अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ मात्रै भनेपछि यहाँ त सबै लागेको छ र अब अहिले आएर के त भनेदेखि पानीमाथि ओभानहरू सबैजना भइरहेको छ यहाँ पानीमाथि ओभान सबै भइरहेछन् त्यो फाइल हेर्नुपर्छ फाइलमा सबै छन् सबै फाइल के छ जानकारी होइन यसो छ एउटा होइन कोही बाँकी छैन सबै छन् सबै छन् सबै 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 किन भन्नाले भनेदेखि अब प्रचण्डहरूको प्रचण्डका सेनामा त झन् बढी छ प्रचण्ड आफै छन् चिनाबहादुर महरा छन् यो वर्षमान पुन अनन्त छन् बाबुराम भट्टराई छन् सबै छन् त्यसमा सबै त्यसलाई चाहिँ मेरै पालामा ल्याउँछु भनेर गरेका छन् प्रयास होइन केपी ओलीले त बरु चाहिँ मात्रै ढाँटेनन् बरु केपी ओली बरु त्यहाँ फाइलमा चाहिँ केपी ओली बरु देखिँदैनन् त्यो प्रयास गर्नेमा केपी ओली देखिँदैनन् तर केपी ओलीले चाहिँ यो निर्णय भएकै कार्यान्वयन गर्नुपर्छ भनेर पछिल्लो कालमा आएर जे भने त्यो चाहिँ वास्तवमा चाहिँ केपी ओलीलाई यति मामलामा चाहिँ उसले ढाँटडुट गरेनन् भनेर भन्नुपर्छ वास्तवमा उसले चाहिँ जे गर्न खोजेको त्यो भने चाहिँ होइन लागि पर्ने कुराहरू त यसो छ हेर्नुहोस् अब के छ भन्नाले भने अमेरिकाबाट प्रोजेक्ट नेपालमा नआएको होइन हेर्नुहोस् पहिले चाहिँ मतलब युएसएआइडी को नामबाट आउँथ्यो हेर्नुहोस् युएसएआइडी को चाहिँ अफिस यहाँ कति वर्ष बस्यो यहाँ त मतलब बस्यो यहाँ चाहिँ 25-30 वर्ष 30-35 वर्ष यहाँ बस्यो युएसएआइडी युएसएडको अफिस यहाँ चाहिँ बसेर नेपालमा चाहिँ कतिवटा प्रोजेक्ट सञ्चालन गरेको छ कम्ती छ गणना गरौँ न त्यसरी चाहिँ वास्तवमा अब त्यही नै त्यो युएसएआइडी यहाँ बसेर निरन्तर त्यत्रो 25 वर्ष 30 वर्ष 35 वर्ष यी बसेर पुरा कतिवटा प्रोजेक्ट चाहिँ उसैले दियो उसको अनुदानमा उसको सहयोगमा सञ्चालन भए अब पछि आएर के भने युएसएआइडी भन्ने चाहिँ मात्रै त्यो खारेज भयो उनीहरूको अमेरिकाको त्यसको ठाउँमा एमसिसी आयो अब यिनीहरूले चाहिँ के छ भने हामी पनि अब युएसएआइडीमा चाहिँ यत्रो प्रोजेक्टहरू ल्याएको अब आयो त्यसको ठाउँमा चाहिँ एमसिसी आयो एमसिसीको प्रोजेक्ट हामीले नि पाउनुपर्छ अहिले 37 राष्ट्रले पाइसक्यो भन्ने हो नि त 37 राष्ट्रले पाउँदाखेरि हामीले नि पाउनुपर्छ भन्ने यिनीहरू चाहिँ कसेर लागे प्रपोजल पठाइ उनीहरूले डिनाई गरे गरे उनीहरूले रिजेक्ट गरे गरे चारचोटी रिजेक्ट भएको छ त्यो चारचोटी रिजेक्ट भएको छ यिनीहरू अमेरिकाले एमसिसी यहाँ लागू गर्न चाहेको होइन यी नेताहरूले आफ्नै मन चाहिँ बाध्य भएर अमेरिकाले एमसिसी पास गर्न पठाउन लागि भएको भन्नुभयो चाहेको होइन पनि नभन्नु उनीहरूका शर्तहरू थिए शर्तहरू चाहिँ के छ भने त्यहाँ सुव्यवस्था हुनुपर्छ प्रशासनिक सुव्यवस्था हुनुपर्छ शान्ति सुरक्षा हुनुपर्छ त्यहाँ चाहिँ न्याय जनताले न्याय पाएको अनुभूति हुनुपर्छ न्याय चाहिँ सबभन्दा ठुलो दूतावास इन्डियाको र चाहिँ अमेरिकाको सबभन्दा ठुलो दूतावास त्यहाँ त हेर्नुहोस् चाहिँ हजारौँ सैनिक राख्न सक्ने क्षमता भएको दूतावास चाहिँ मतलब यिनीहरू बनाउन दिने हेर्नुहोस् बनाउन दिने यहाँ हामीले अमेरिकाले हजारौँ सैनिक राख्ने क्षमताको दूतावास नेपालमा बनाएको बनाएको छ अब यो बनाउन दिने होइन यो चाहिँ वास्तवमा यो जब बनाइरहेकै बेलामा यसको चाहिँ प्रश्न त उठाएको थियो नि त केही इन्जिनियरहरूले थाहा पाउनेहरूले प्रश्न उठाएर होलै मचाइ हो नि त तर चाहिँ के छ सरकार त दिने हो नि सरकार त मैले कस्तो मान्छे पठाउनु भएको छ सरकारमा पठाउनु भएको छ शपथ चाहिँ मतलब 5,000 जनताको त हामीले हत्या गरे भनेर गर्वका साथ बोल्नेहरूलाई तर्क उठाइरहनु भएको छ जसले चाहिँ मतलब के छ भने राष्ट्रका चाहिँ सम्पूर्ण मूल्य मान्यता सिद्ध्याउन भनेर कसेर लाग्ने जातीय विष खोल्ने जातीय विद्वेषको जहर घोल्ने चाहिँ मतलब भनौँ न बाबुराम भट्टराईजीहरूलाई चाहिँ तपाईँ शिरमा उठाइराख्नु भएको छ अब यस्तै किसिमको चाहिँ मतलब प्रशासन छेद विच्छेद पार्ने यिनीहरू यी नेताहरू केपी ओलीकै पनि हेरिहाल्नुभयो केपी ओलीको पनि हेर्नुभयो माधव नेपाल हेर्नुहोस् आफ्नो पार्टी ध्वस्त गरेर भने आफ्नो कुन ठाउँको लागि पार्टी नै ध्वस्त गर्ने उहाँ चाहिँ मतलब
सबले मलाई पेल्छन् भने मर्ता क्या नगर्दा सबले मलाई पेल्छन् भने लौ खा त भनेर हाउस हाउसै डिजल गरिदिने के बिउले अब यस्ता यस्ता मान्छे तपाईँ चाहिँ मात्रै शिरमा बोक्नुहुन्छ राष्ट्रको जिम्मा दिनुहुन्छ अनि त्यस्ताबाट तपाईँ बढी के अपेक्षा गर्नुहुन्छ होइन अब त नेपाली जनताले अब चाहिँ वैकल्पिक शक्तिको खोजी गर्नुपर्छ वैकल्पिक शक्ति भनेर चाहिँ आएका पनि छन् जस्तो अब चाहिँ रविन्द्र मिश्रजी त्यस्तै गरी आउनु भएको छ अब हेर्नु पऱ्यो अब अलि राम्रो टेस्ट पनि गर्नु पऱ्यो हो कि होइन अब चाहिँ साँच्ची नै अब चाहिँ पहिले जस्तो आँखा चिम्लेर हाल्नु भएन आँखा चिम्लेर बोक्नु भएन अब चाहिँ वास्तवमा चाहिँ रविन्द्र मिश्र जस्ता मान्छेहरू जो आइराख्नु भएको छ उहाँ हुन त उहाँको बारेमा नि एउटा आरोप छ रविन्द्र मिश्रजीमाथि एउटा आरोप के छ भने उहाँले जनताको कुरा आवाज सुन्नुहुन्न अझै पनि जनताको चाहिँ आवाज मात्र रविन्द्र मिश्रजीले एउटा ट्विट लेख्नु भएको थियो सामाजिक सञ्जालमा अहिले विवादित प्रश्न बनेको छ संहिता खारिज हुनुपर्छ र यो धर्मनिरपेक्षको बारेमा जनमत गर्नुपर्छ भनेर अभियोग दिनु भएको छ रविन्द्र मिश्रले तपाईँले त्यसमा अलिकति संशोधन गरौँ मात्र ट्विट होइन त्यो उहाँले प्रस्ताव राख्नुभयो पार्टीमा राख्नुभएको प्रस्ताव हो त्यो पार्टीको चाहिँ अधिवेशन आउँदैछ त्यसको लागि तयार गर्नुभएको प्रस्ताव जुन चाहिँ पार्टीमा पेस गर्नुभएको छ रविन्द्र मिश्रले बोलेका कुराहरू त्यो राखेका प्रस्ताव जायज छ या गलत छ के लाग्छ होइन जनमत सङ्ग्रह गर्ने कुरा हेर्नुहोस् जनमत सङ्ग्रह गर्ने कुरा पनि नाजायज हुन्छ जनताको मत लिने कुरा पनि नाजायज हुन्छ यिनीहरू त के छ भन्नु होला भने यी छन् नि यी चाहिँ राष्ट्रघाती यी राष्ट्रको विखण्डनकारीहरू यिनीहरू अहिले चलाइरहेका यिनीहरूले त के गर्छन् गरे हेर्नुहोस् यहाँ तपाईँको चाहिँ संविधान सभालेमा यिनीहरूको कार्यसूचीमा के थियो भने कार्यतालिकामा संविधान सभाको कार्यतालिकामा के थियो भने यो संविधानको चाहिँ मस्यौदा बनिसकेपछि जनताको माझमा लाने जनताको अभिमत लिने जनताको राय सल्लाह लिने भनेर त्यहाँ छ कार्यतालिकामा संविधान सभाको कार्यतालिकामा छ त्यो अनुसार उनीहरूले अब जानु पऱ्यो कार्यतालिका अनुसार उनीहरू जानु पऱ्यो 13 टोली बन्यो संविधान सभाका सभासदहरूको 13 टोली भनेर देशभरि छरिए र त्यसपछि यहाँ इमेलमा मात्रै आएको देश विदेशका नेपालीहरूले पठाएको 34,000 इमेल आएको थियो संविधानमा यी कुरा राख्नु हुँदैन यी कुरा हटाउनुपर्छ यी त्यो कुरा के थियो भन्नु होला भने प्रदेश संरचना आवश्यक छैन जरुरी छैन यो देशलाई आवश्यकै छैन यो प्रदेश संरचना यो राख्नै हुँदैन भन्ने थियो हो त अनि हो त्यो मात्रै होइन यहाँ त के छ भने जनताको अभिमत लुकाइयो यहाँ प्रदेश संरचना आवश्यक छैन भनेको थियो हिन्दू राष्ट्र किन फाल्नु पऱ्यो जनताको माग त्यो होइन आन्दोलनमा पनि यो प्रदेश संरचना मागेको पनि थिएन जनताले तपाईँको यो हिन्दू राष्ट्र फाल भने पनि थिएन आन्दोलन भनेर त्यस्तो आएको छ तपाईँको चाहिँ यो यो रविन्द्र मिश्र कमल थापाको शरणमा गए भने अब हिन्दू राज्य ल्याउनुपर्छ शरणमा गए हिन्दू राज्य ल्याउनुपर्छ त्यो हिसाबले भन्न खोजे भने रविन्द्र मिश्रको यसमा त भन्नै पर्दैन कम्युनिस्टहरू त कस्ता भए भन्नु होला भने हेर्नुहोस् कम्युनिस्टहरू मैले चिनेकै मान्छे एउटा असल मान्छे एउटा सफा मान्छे पवित्र मान्छे अलिकति दिन उसमा लाग्यो हेर्नुहोस् एमाले पहिले पञ्चायतकालमा माले पछि एमाले भयो त्यसैमा चाहिँ यति खटेको मान्छेलाई पछि यो महाकाली सन्धिको विरोध गर्यो अरे भनेर त्यसलाई मैले चिनेका मान्छे त्यस्ता मान्छेहरूलाई पवित्र मान्छे भित्र माया लाग्छ त्यस्ता मान्छेलाई पछि एमाले ब्रेक भएको बेलामा अनि ब्रेक भएको बेलामा माले बनाउनु सबभन्दा जीव ज्यान लगाएको मान्छेलाई अनि त्यो त घुसपेटिया थियो त्यो जासु सिआइडी गुप्तचर थियो जासु सिआइडी गुप्तचर थियो क्या भनेर प्रचार गरे यिनीहरूले यस्तो गर्छन् यिनीहरू चाहिँ जसलाई चाहिँ असहमत हेरेर सिद्ध्याउनलाई कताबाट के भनेर जनता पनि त्यस्तै छ पत्याइहाल्ने यो कम्युनिस्टहरू त झन् हेर्नुहोस् वास्तवमा यी जति डबल स्ट्यान्डर्ड ढोङ पाखण्ड आडम्बर यी त कुहिएका त्यसले गर्दाखेरि यिनीहरू त हेर्नुहोस् यस्तो तर उहाँहरूको त अझै फेरि बहुमतमा ल्याउँछु भनेर केपी शर्माले दिएका छन् होइन जनताको एक मात्र सरकार हुन्छ कम्युनिस्ट सरकार भने तपाईँ कसरी पुगे भन्नुहुन्छ होइन त्यो त भन्न पाइन्छ हेर्नुहोस् त्यो त भन्न पाइन्छ मै हुँ भनेर नि भन्न पाइन्छ तर हामी त यथार्थ बोल्ने हो नि हामी त कुनै पार्टीका होइनौँ के अरे हामी त मैले अघि नै सुरुदेखि नै एउटा कुरा भन्दैछु कि अनि सबै जनताहरू वस्तुनिष्ठ हौँ भनेर म आह्वान गरिरहेको छु र तथ्यबाट सत्य निकाल्न सिक भनिरहेको छु म त त्यो त आह्वान गरिरहेको छु नि त्यो किन भन्नाले हामी त कुनै पार्टीका पनि छैनौँ कुनै पार्टीमा ला छैन मेरो परिवारका सदस्य कोही पनि पार्टीमा छैन त्यसले गर्दाखेरि हामीले त बाँकी चाहिँ कोही तथ्यबाट सत्य निकाल्ने आफ्नो स्वच्छ ब्रह्मबाट मिश्रित भएको आफ्नो स्वच्छ ब्रह्मले के देख्छ आफ्नो विवेकले के ठहर गर्छ त्यही भन्ने त्यही गर्ने हामी त त्यो गर्ने हो नि त हामीले त हामीलाई त कुनै पार्टीमा लाग्नु छैन त्यसले गर्दाखेरि हेर्नुहोस् यो कम्युनिस्टहरूका त कुरा के छ भन्नु होला भने अब हेर्नुहोस् त रविन्द्र मिश्रलाई कता कता जोडिएको छ कता चाहिँ मात्रै राजाबाट गराएको भनेको छ राजाले गर्न लगाएको भनेको छ ऊ गरेको छ जोड्यो के जोड्यो जबरजस्ती जोड्यो जनताले चाहिँ भ्रममा पारिदियो हो कि पारिदियो यिनीहरूका चाहिँ मात्रै यिनीहरूले गरेका कर्तुतहरू चाहिँ यो ठुला मिडियाहरूले ढाकछोप गर्ने
अनि त्यसपछि चाहिँ मन्त्री अब कसैले जनताको कुरा उठायो भने अनि इनारले चाहिँ त्यो ल्याएको त्यो बेलामा 13 वटा टोलीले ल्याएको चाहिँ किन लुकाएको जनमत किन लुकाएको त्यो संविधान सभामा को चाहिँ जनमत ल्याएको जति चाहिँ लुकाएको किन किन भन्नाला भने विदेशी एजेन्डाको विरुद्धमा गयो भनेर किन भन्नाला भने युरोपियन युनियनको लगानी छ त्यत्रो चाहिँ हिन्दू राष्ट्र फाल्नको लागि तपाईको चाहिँ जातीय चाहिँ राजनीति गर्नको लागि चाहिँ अमेरिकाको लगानी छ किनभने अमेरिक वर्ग संघर्ष जित्याउनु पर्यो नि त विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने भनेर कसिएको अमेरिका घोषित हो नि त अमेरिकाको विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने घोषित कार्यक्रम त्यस अन्तर्गत नेपालमा कम्युनिस्टहरूको चाहिँ किन बढ्यो भने अब यसलाई चाहिँ राजनीति चाहिँ लगाएर जातमा उल्लेपछि वर्ग सङ्घर्ष सिद्धिन्छ भनेर उनीहरूको लगानी छ त्यसले त्यही बोकेर हिँडेका छन् अब यसरी चाहिँ हेर्नुहोस् त यो आरक्षण भनेको त चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका अति विपन्नहरूले दिनुपर्ने ठाउँमा जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेको छ जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेको छ आरक्षण अब यो कुरा उठाएको थियो नि त यो कुरा आएको छ नि त त्यो बेलामा चाहिँ जो जनमतमा आएको जनताको राय सुलाभ यो जो आरक्षण यो विपन्नहरूलाई दिने आरक्षण जात जातमा दिने होइन भन्ने नि आएकै छ न्याय परिषदमा पार्टीका मान्छे झोले तुम्बेहरू त्यसमै त्यो राजनीतिक अनुहार निषेध गर्नुपर्छ त्यो पवित्र ठाउँमा राजनीतिक अनुहार निषेध हुन्छ भनेर चाहिँ बहुमत राखे यिनीहरूले बहुमत जम्मै जनताका राय सुझाव जति फाल्ने यिनीहरू अब यहाँ जनताको राय सुझाव लिने जनताको राय सुझाव लिने भन्न साथ यिनीहरू ताती हाल्ने ज्वरो आउँछ यिनीहरूलाई ज्वरो आएको हो क्या ज्वरो आएर यिनीहरू बर भराउन थालेका जनताको राय सुझाव लिने भन्न साथ त विदेशीका एजेन्डा त जनता सहमत हुँदैन अनि त्यसैको लागि यिनीहरू चाहिँ नि जसले उठाउँछ त्यसलाई सिद्ध्याउने व्यक्तित्व राजराज गर्दै अब रविन्द्र मिश्राले जनताको भावना बुझेर ल्याए अब रविन्द्र मिश्रालाई सिद्ध्याउनु परेन नत्र भने त यत्रो चाहिँ खाएका छन् उनीहरूले उता त्यत्रो लगानी उनीहरूका विदेशीहरूका उनीहरूका लगानी त्यसैमा पालित पोसी सबै छन् गराउनु पऱ्यो नि त किनभने उनीहरूको त त्यो त तिर्न पऱ्यो नि त्यत्रो चाहिँ लगानी जम्मै जिन्दगीभरि युरो डलर भारू जम्मै चाहिँ म चाहिँ पचाउनु पऱ्यो अनि त्यस हुनाले जसले जनताको भावना बुझेर ल्याउँछ त्यसलाई त सुरुमै सिद्ध्याइदिने कि सुरुमै सिद्ध्याइदिनु रविन्द्र मिश्रमाथि प्रहार भएको त्यही हो होइन यो जनताको चाहिँ त्यही छ आवाज पहिलेदेखि नै त्यही छ त उनीहरूले दबाए त्यहाँहरू संविधान सभामा दबाएको हामीलाई थाहा छन् 34,000 मिलाएको थियो त्यो 13 वटा टोली हजुर होइन मेरो त सहमत छ जनताको भावनामा जनताको भावनै रहन्छु म जनताको आवाज सुन्छु जनतासँगै रहन्छु जनताले जे बोलेका छन् जनताले जे चाहेको छ त्यही हुनुपर्छ भन्छु त्यसले गर्दाखेरिमा चाहिँ रविन्द्र मिश्रले जनताको भावना बुझेर ल्याएको यो भनेर उहाँले भनिरहनु भएको छ र मैले पनि देखिरहेको छु मैले पनि महसुस गरिरहेको छु त्यस हुनाले यो जनताकै भावना हो जनताकै आवाज हो जनताकै चाहिँ अहिले सर्वेक्षण गरौँ त त्यसो भए भइहाल्यो सर्वेक्षण गरौँ हामीले त सर्वेक्षण पनि गरेका छौँ यो हो वास्तवमा उहाँले जुन भन्नुभएको छ त्यो सही हो किनभने हामीले त सर्वेक्षण गरेर देखेको कुरा स्याम्पली सर्वे गरेका छौँ हामीले त्यसले गर्दाखेरिमा यो चाहिँ उहाँले जुन ल्याउनु भएको छ रविन्द्र मिश्रले जुन ल्याउनु भएको छ त्यो जनताको आवाज नै बोकेर ल्याउनु भएको हो जनताको भावना नै बोकेर ल्याउनु भएको हो त्यस हुनाले जनताको भावनाले किन लत्याउने किन त पर्सिने भने विदेशीका एजेन्डा यिनीहरूले चाहिँ कमिटमेन्ट गरेका छन् नि त उताको चाहिँ प्रदेश संरचना उताको दिल्लीको यो सबै यिनीहरूले कमिटमेन्ट गरेका छ जम्मा चाहिँ यो हिन्दू राष्ट्र अब देख्थ्यो नि जसले चाहिँ मतलब के छ अमेरिकाको चाहिँ देखिहाल्नु अमेरिकाले चाहिँ राजनीतिलाई जातिर हुनलाई अब सबभन्दा बोकेर कसले हिँडिरहेको छ बाबुराम भट्टराईजीहरूले बोकेर हिँडिरहेको छ होइन जसले बोकेर हिँडिरहेको छ त्यो प्रष्ट छ नि जसले खुलेआम बोकेर हिँडिरहेको छ विदेशी एजेन्डालाई खुलेआम बोकेर हिँडिरहेको छ अब देखिहाल्यो नि तपाईँको चाहिँ अब यो चाहिँ यो तराईका नेताहरूले चाहिँ दिल्लीको चाहिँ मतलब त्यो एजेन्डा बोकेर आएका छन् यो प्रदेश संरचना उनीहरू दिल्लीबाट चाहिँ पठाएको कोसीले बोकेर आएका छन् नि त उनीहरू त अझ त्यति मात्र होइन उनीहरू त चाहिँ मात्र यो बहुराष्ट्रिय राज्य भनेर बाबुरा भएर सिकाइरहेका छन् बहुराष्ट्रिय राज्य भनेर नेपाललाई बहुराष्ट्रिय राज्य भनेर अहिलेदेखि मानसिकता तयार गर्यो भने पछि तराईलाई अलग्याउन कति सजिलै हुन्छ भनेर त्यो मानसिकतामा पुर्याउन त्यो मानसिकमा परिपक्व बनाउनको लागि उनीहरूले चाहिँ के छ भन्नाले बहुराष्ट्रिय राज्य चाहिँ को चाहिँ व्यापक रूपमा प्रशिक्षण अनि यो चाहिँ बरु मैथिली फालक यो मातृभाषा आफ्नो चाहिँ मतलब मैथिली जो आज सयौँ हजारौँ वर्षदेखिको चाहिँ यो मैथिली भाषा बरु फाल यसलाई किनारा लगाऊ मैथिली भाषा फाल भोजपुरी फाल हिन्दी लाल हिन्दीमा परिवर्तन गर हिन्दीको मलजल गर भनेर आइरहेको छ नि त उताबाट अनि मैथिली फालेर भने पनि आफ्नो मातृभाषा मैथिली फालेर हिन्दी लाग्ने भनेर उनीहरू कसैन नि त प्रष्टै छ बुझिहालिन्छ नि हजुर होइन नेपाली जनतालाई म सुरुदेखि जुन भनिरहेको छु म त्यही आह्वान गर्छु कि अब हामी चाहिँ यसरी बहकिनु भएन
यो हल्ला बोलबाट सुरु गर्छन् यिनीहरूले ठुल्ठुला मिडियाहरूलाई चाहिँ लगान लगानी छ उनीहरूका विदेशी एजेन्डाहरू स्थापित गर्नलाई हल्ला बोलबाट उनीहरूले स्थापित गर्छन् त्यस हुनाले हल्ला बोलमा लाग्नु भएन यो हल्लाको पछि लाग्नै भएन चाहिँ मात्रै के छ भने हामी वस्तुनिष्ठ हुनु पऱ्यो तथ्यबाट सत्य पत्ता लगाएर चल्नुपर्ने भयो होइन भने यो राष्ट्र रहँदैन भनेर म भन्छु